नमस्ते सबैलाई फेरि पनि हजुरहरूलाई यो भिडियोमा हार्दिक स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी योभन्दा पहिलाको भिडियो जुन चाहिँ पार्ट 1 थियो, फिजिक्सको चाहिँ क्लास 12 एनबी बोर्डमा आउन सक्ने फिजिक्सको एक्जाममा हामीले इम्पोर्टेन्ट यो डेरिभेसनहरू चाहिँ रोटेसनल फर्स्ट च्याप्टरबाट फिजिक्सको फर्स्ट च्याप्टर 1 को रोटेसनल डाइनामिक भन्नेबाट हामीले यो डेरिभेसन्सहरू चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ 4 वटा जति हेरेका थियौँ। अनि यसमा चाहिँ हाम्रो बाँकी भनेको यो एक्सप्रेसन अफ एक्सेलरेसन अफ अ बडी रोलिङ डाउन विदाउट स्लिपिङ अन अ स्मुथ इन्क्लाइन प्लेन अनि रिलेसन बिट्विन एङ्गुलर मोमेन्टम एन्ड मोमेन्ट अफ इनर्सिया स्टेट एन्ड एक्सप्लेन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम यो यति थियो। र यो भिडियोमा चाहिँ हामी यतिलाई नै कभर गर्छौँ है। र यो जति छ नि यो सबै 3 मार्क्समा आउँछ, यो जति छ सबै 3 मार्क्समा आउँछ। र यो भनेको वान अफ द मोस्ट इम्पोर्टेन्ट डेरिभेसन फर एनी बोर्ड इक्जामको लागि है। सो ढिला नगरी स्टार्ट गरिहालौँ। सबभन्दा पहिला चाहिँ हामी उयो गरौँ है, फोको expression of deriving the expression of acceleration of a body rolling down without slipping on a smooth inclined plane. ल अब यसको लागि चाहिँ सबभन्दा पहिला हामी एउटा फिगर ड्र गर्छौँ। ल फिगर म ड्र गरिहाल्छु रोक्ने। ल हामी चाहिँ सबभन्दा पहिला एउटा इन्क्लाइन प्लेन बनाउँछौँ है। र यति बनाइसकेपछि हामी अब्जेक्ट बनाउँछौँ। ल यो फिगर चाहिँ मैले बनाएँ एउटा पी के त यो फिगर बनाएपछि हामीले एउटा के कन्सिडर गर्नुपर्छ, त्यो कन्सिडर चाहिँ अलि लेन्दी भएर म ओरली भनिदिन्छु, हजुरहरू चाहिँ लेख्नु सार्नु होला है, राम्रै सुनेर सार्नु होला। ल म भन्दैछु के लेखिन्छ, कन्सिडर अ सर्कुलरली सिमेट्रिकल बडी अफ मास एम रोलिङ अन एन इन्क्लाइन प्लेन अनि पुल स्टप द बडी स्टार्ट्स फ्रम रेस्ट। अब रेस्टबाट स्टार्ट भयो भने यसको इनिसियल भेलोसिटी यु कति हुन्छ त, यु 0 हुन्छ नि त इनिसियल भेलोसिटी स्टार्टिङ फ्रम रेस्ट। अनि कि त स्टार्टिङ फ्रम रेस्ट एन्ड कभर डिस्प्लेसमेन्ट एस, कि त कभर डिस्प्लेसमेन्ट एस। अब यहाँदेखि यहाँसम्म गयो भनेपछि यसको फाइनल भेलोसिटी त भी हुन्छ, यहाँ होइन त भी हुन्छ। र डिस्प्लेसमेन्ट कति यसले कभर गर्यो त, डिस्प्लेसमेन्ट एस कभर गर्यो अरे है। कि त फेरि म भन्छु, कन्सिडर अ सर्कुलरली सिमेट्रिकल बडी अफ मास एम रोलिङ अन एन इन्क्लाइन प्लेन द बडी स्टार्ट फ्रम रेस्ट एन्ड कभर डिस्प्लेसमेन्ट एस फ्रम पोइन्ट पी टु क्यू। फ्रम पोइन्ट पी टु क्यूदेखि चाहिँ डिस्प्लेसमेन्ट एस कभर गर्छ अरे। अब के गर्ने त भनेपछि लेट थीटा, अब यो जुन हुन्छ त यो एङ्गललाई त थीटा मान्दैन, लेट थीटा बी द एङ्गल अफ इन्क्लिनेसन एन्ड आर, यो जुन हाम्रो आर छ आर बी द रेडियस अफ द बडी, आर बी द रेडियस अफ द बडी। ल यति गरेपछि यति लेट गरिसकेपछि चाहिँ हामी यसको यो जुन हाम्रो यो क्वेसन छ नि यो के त डिराइभिङ द एक्सप्रेसन फर एक्सेलरेसन अफ अ बडी रोलिङ डाउन विदाउट स्लिपिङ अन स्मुथ इन्क्लाइन प्लेन, यसको लागि चाहिँ हामी के त ल अफ कन्जर्भेसन अफ एनर्जीको युज गर्छौँ है। अब ल अफ कन्जर्भेसन अफ एनर्जीले के स्टेट गर्छ त त्यो हेरौँ पहिला। के त अकर्डिङ टु द कन्जर्भेसन अफ एनर्जी के हुन्छ भनेपछि द लस इन पोटेन्सियली मस्ट बी इक्वल टु गेन इन काइनेटिक एनर्जी। अकर्डिङ टु कन्जर्भेसन अफ एनर्जीले के भन्छ त, अकर्डिङ टु कन्जर्भेसन एनर्जी द लस इन पोटेन्सियल एनर्जी, पोटेन्सियलमा एनर्जीमा जति लस हुन्छ नि त्यो चाहिँ काइनेटिक एनर्जीसँग जति काइनेटिक एनर्जी गेन हुन्छ त्योसँग इक्वल हुनुपर्छ कि। लस इन पोटेन्सियल एनर्जी मस्ट बी इक्वल टु द गेन इन काइनेटिक एनर्जी। ल क्वेसन लेख्ने फिगर बनाउने यो, अनि फिगर बनाएपछि यो के अरे अकर्डिङ टु कन्जर्भेसन अफ एनर्जी लस इन पोटेन्सियल एनर्जी मस्ट बी इक्वल टु गेन इन काइनेटिक एनर्जी। अब यो फर्दर हामी सल्भ गर्नुभन्दा म सबभन्दा पहिला हामी एउटा कुरा चाहिँ नोट गरौँ है। यसमा के कुरा हामीले नोट गरौँ भने सबभन्दा पहिला हामीले यो टर्म बुझ्नुपर्छ कि त लस इन पोटेन्सियल एनर्जी भनेको के हो त एमजिएच हो। र यसलाई चाहिँ हामीले के त फर्दर एमजिएस साइन थीटा लेख्न सक्छौँ, किनकि यो जुन एच हुन्छ नि अलि हलिरहेछ है मोबाइल, एच इक्वल्स टु के त एस साइन थीटा हुन्छ है। त्यही भएर हामी यो पीको ठाउँमा के लेख्छौँ त एमजिएस साइन थीटा। यो भनेको ल अब यही सेम टु सेम यही हामीले सार्दिँदा हुन्छ है। अब यो बुझ्यौँ अनि अर्को कुरा अर्को एउटा अझै टर्म पनि बुझिहालौँ, पछि यो गर्दाखेरि कन्फ्युजन हुँदैन। के हुन्छ भनेपछि कुनै पनि बडी हुन्छ नि जब रोल गर्दै गइरहेको स्लिप नभइकन रोल गर्दै गइरहेछ भने त्यो बडीमा टु टाइप्सको हाम्रो काइनेटिक एनर्जी जेनेरेट हुन्छ है, मतलब काइनेटिक एनर्जी स्टोर हुन्छ। अब त्यो स्टोर त नभनौँ है, काइनेटिक एनर्जी कहाँ स्टोर हुन्छ र, त्यो स्टोर भनेको पोटेन्सियल एनर्जी पो त नि। यो टु टाइपको काइनेटिक एनर्जी कुन हुन्छ त, एउटा काइनेटिक एनर्जी भनेको एउटा रोटेसनल काइनेटिक एनर्जी हुन्छ र अर्को चाहिँ के त ट्रान्सलेसनल काइनेटिक एनर्जी हुन्छ।
र हामीले के त टोटल गेन इन काइनेटिक एनर्जी गर्दा अनि हेर्नु रोक्नु यो रोटेसनल काइनेटिक एनर्जीलाई चाहिँ हामीले के त आई ओमेगा स्क्वायर बाई टूले डिनोट गर्छौँ। आई मिन यो रोटेसनल काइनेटिक एनर्जी इक्वल्स टू आई ओमेगा स्क्वायर बाई टू हुन्छ है। डिनोट हुँदैन, डिनोट त्यस्तो भन्न मिल्दैन, सरी। के त रोटेसनल काइनेटिक एनर्जी बराबर के त आई ओमेगा स्क्वायर बाई टू हुन्छ भने ट्रान्सलेसनल काइनेटिक एनर्जी बराबर के त एमभी स्क्वायर बाई टू हुन्छ हाम्रो। के त एमभी स्क्वायर बाई टू हुन्छ। ल यति बुझ्यौँ होइन। ल अघि हामीले के गरेका थियौँ त सन्दर्भ अघि जस्तै गऱ्यौँ हामी पहिला। सन्दर्भ पहिला लस इन पोटेन्सियल एनर्जी। ल चाहिँ हामीले के थाहा छ त कि त अकर्डिङ टु द कन्जर्भेसन अफ एनर्जी लस इन पोटेन्सियल एनर्जी मस्ट बी इक्वल टु द गेन इन काइनेटिक एनर्जी भनेपछि लस इन पोटेन्सियल एनर्जी भनेको हाम्रो कति भयो अघि थियो एमजिएच र यो फर्दर के भएको थियो एमजिएस साइन थीटा। यो किन त किनकि एच भनेको के हुन्छ त एच भनेको के त एस साइन थीटा हो। यसपछि चाहिँ के होइन डाइरेक्ट हामीले यो के त टोटल गेन इन काइनेटिक एनर्जी भनेर लेख्यौँ भने त्यसरी अलि समस्या हुनसक्छ कि मार्क्स काटिदिन सक्नुहुन्छ म्यामहरूले सरहरूले चेक गर्ने बेला। त्यसको लागि चाहिँ त्यस्तो हुन नदिन, त्यसबाट हामी प्रोटेक्ट हुन चाहिँ यो अब हामीले त यो लस इन पोटेन्सियल एनर्जी भनेर लेख्यौँ। अब यसपछि नि हामी एउटा सानो एउटा ल्याङ्ग्वेज लेख्छौँ, त्यसपछि मात्र फर्दर यो गेन इन काइनेटिक एनर्जी इक्वल्स टु यो प्लस यो एड गर्छौँ है हामी। अब के गर्ने, अब यसपछि चाहिँ के लेख्ने भनेर म ओरली भनिदिन्छु, त्यो नोट गर्नु होला है राम्ररी सुनेर। अब यसपछि के लेख्ने भने सिन्स द बडी इज रोलिङ अन एन इन्क्लाइन प्लेन इट हैज बोथ रोटेशनल एन्ड ट्रान्सलेसनल काइनेटिक एनर्जी। के त यो बडी यो जुन बडी छ नि यो बडी छ जुन यो चाहिँ रोल भइरह किन रोल भइरहेछ है कि त त्यो बिना स्लिप भइकन न स्लिप नभई यो रोल हुँदै गइरह र यस्तो स्लिप नभइकन रोल हुने कन्डिसनमा चाहिँ बडीमा कुन कुन त टु टाइप्स अफ काइनेटिक एनर्जी हुन्छ के त रोटेसनल काइनेटिक एनर्जी एन्ड एनदर इज ट्रान्सलेसनल काइनेटिक एनर्जी है। ल यही लेख्ने ल्याङ्ग्वेजमा फेरि म भन्छु सिन्स द बडी इज रोलिङ अन एन इन्क्लाइन प्लेन इट हैज बोथ रोटेशनल एन्ड ट्रान्सलेसनल काइनेटिक एनर्जी। अब लेट भी, अब यसमा चाहिँ हामी के त लेट यो जुन भी छ नि हाम्रो यो भी लेट भी बी द एङ्गुलर सरी लिनियर भेलोसिटी एन्ड यो ओमेगा, यो चाहिँ भीलाई चाहिँ हामी लिनियर भेलोसिटी मानौँ अनि यो ओमेगालाई चाहिँ एङ्गुलर भेलोसिटी मानौँ है। ल यति उपपछि लेखिसकेपछि चाहिँ के गर्ने भने त्यति त्यो ल्याङ्ग्वेज लेखिसकेपछि अब लेख्ने टोटल गेन इन काइनेटिक एनर्जी। टोटल गेन इन काइनेटिक एनर्जी कति हुन्छ त अब कति थियो आई ओमेगा स्क्वायर बाई टू प्लस एमभी स्क्वायर बाई टू हुन्छ है। अब के त फ्रम एभ कन्डिसन के त कन्जर्भेसन अफ एनर्जी अनुसार चाहिँ के त लस इन पोटेन्सियल एनर्जी लस इन के थियो लस इन पोटेन्सियल एनर्जी इज के त इक्वल्स टु के हुन्छ गेन इन काइनेटिक एनर्जी हो गेन इन काइनेटिक एनर्जी। अब लस इन पोटेन्सियल एनर्जी हाम्रो कति छ त एमजिएस साइन थीटा हो। अनि यो गेन इन काइनेटिक एनर्जी भनेको हाम्रो दुईवटा हुन्छ के त एउटा भनेको आई ओमेगा स्क्वायर जुन चाहिँ यो भनेको यो के को हो त यो भनेको रोटेसनल काइनेटिक एनर्जी प्लस अर्को हुन्छ एमभी स्क्वायर बाई टू यो भनेको ट्रान्सलेसनल काइनेटिक एनर्जी हुन्छ। अब यसलाई चाहिँ हामी फर्दर सल्भ गर्दैछौँ है। ल यो अगाडि फर्दर सल्भ गर्नुभन्दा हामीले योभन्दा पहिलाको जुन पार्ट 1 भिडियो हो त्यसको डेरिभेसनमा हामीले के हेरेका थियौँ त भी भनेको आर ओमेगा हो, भी भनेको आर ओमेगा हो नि। अब यहाँ चाहिँ के गर्ने भने यसमा चाहिँ हामी के गर्न सक्छौँ भने अब यो ओमेगा छ त यो अब यो ओमेगाको ठाउँमा अरू केही भ्यालु रिप्लेस गर्न हामीले के गर्न सक्छौँ भने यहाँ यो जुन छ त ओमेगा यो आरले यता पठाइदिने के हुन्छ त भी बाई आर इक्वल्स टु ओमेगा हुन्छ नि भी बाई आर इक्वल्स टु ओमेगा भयो। अब यो ओमेगा इक्वल्स टु भी बाई आर चाहिँ हामीले यहाँ रिप्लेस गर्न मिल्छ नि ल त्यही गरिदिने त्यही गर्दा के हुन्छ हाम्रो एमजी साइन थीटा इक्वल्स टु आई बाई टू के त भी बाई आर को होल स्क्वायर प्लस एमभी स्क्वायर बाई टू हुन्छ है। यति गरिदियो नि त। अब यो फर्दर सल्भ गर्दा यसमा के गर्न सक्छौँ त हामीले अब यो चाहिँ ल यो फर्दर सल्भ गर्दा के हुन्छ भने चाहिँ 2 कमन आउँछ 2 कमन आएपछि यहाँ मल्टिप्लाई हुन जान्छ यो भनेपछि 2 एमजी एस साइन थीटा कस्तो यहाँबाट यो कमन आएपछि यो बी स्क्वायर हुन्छ
यो आई बाई आर स्क्वायर हुने भयो प्लस एम हुन्छ। यो आई बाई आर स्क्वायर प्लस एम भयो यो। अब यसलाई फेरि फर्दर सल्भ गर्दैछौँ। अब यसमा चाहिँ हामी यो बी स्क्वायर बराबर चाहिँ निकालौँ है हामी, बी स्क्वायर बराबर। अब बी स्क्वायर बराबर निकाल्दा के हुन्छ त यो, अब यो यहाँ मल्टिप्लाईको फर्ममा छ, यताउता डिभाइडको फर्ममा हुन्छ भनेपछि यता आएर के हुने भयो त 2mg s sin थीटा। यो 2 चाहिँ कसरी भयो, यो जुन छ त यो 2 कमन लिएर यता गर्दाखेरि यो मल्टिप्लाई भएर यो 2mg s sin थीटा भएको है, यो हुन्छ। अब यो b स्क्वायरको बराबर निकाल्ने हो भने चाहिँ अब यो यता आउँछ डिभाइडको फर्ममा भने यो के हुने भयो त आई बाई आरको स्क्वायर प्लस एम हुने भयो हजुर इक्वल्स टु के त बी स्क्वायर भयो है। अब यसमा चाहिँ अर्को एउटा अझैको कन्डिसन बुझौँ, के बुझौँ भनेपछि मोमेन्ट अफ इनर्सिया इन द टर्म अफ रेडियस अफ गाइग्रेसन है। मोमेन्ट अफ इनर्सिया इन द टर्म अफ रेडियस अफ गाइग्रेसन चाहिँ के हुन्छ भनेपछि आई इक्वल्स टु एमके स्क्वायर हुन्छ, जहाँ चाहिँ यो के भनेको रेडियस अफ गाइग्रेसन हो है, सरी रेडियस अफ गाइग्रेसन, कहाँ गाइग्रेसन भन्दैछु म, भन्नुभयो भन्नुहुन्छ होला यो रेडियस अफ गाइग्रेसन चाहिँ कुरा चाहिँ कहाँबाट ल्याउनु भयो। अब यहाँ हेर्नु हाम्रो यता के छ यो जुन आई छ नि, यो आईको ठाउँमा चाहिँ हामी त्यही अब रिप्लेस गर्छौँ किनकि यो एमलाई काट्नको लागि। ल अब त्यही गरौँ। अब आईले चाहिँ उसले रिप्लेस गरिदिउँ है, रिप्लेस गर्दा के हुन्छ भने अब यो जुन भी स्क्वायर इक्वल्स टु के थियो हाम्रो 2mg s sin थीटा के त यो एमके स्क्वायर, किनकि आई इक्वल्स टु एमके स्क्वायर हुन्छ र आईको ठाउँमा हामीले एमके स्क्वायर राख्न मिल्छ, आर स्क्वायर प्लस एम हुन्छ है यो ओआर के त बी स्क्वायर इज इक्वल्स टु 2mg s sin थीटा। यो होइन, अब यो एमले र उयो एमले काट्ने भयो नि त। अब यहाँ के भएको छ हाम्रो 2gs sin थीटा मात्र हुन्छ है, 2gs sin थीटा मात्र भएको छ यहाँ। अब यहाँबाट के त यो अब यो उ गर्दाखेरि यो पनि काट्छ र यो कमाउँदा यो नि जान्छ नि त, त्यही भएर हाम्रो यहाँ के भएको छ त अब के स्क्वायर बाई आर स्क्वायर प्लस अब एमको ठाउँमा के 1 मात्र बाँच्ने भयो। यो मैले डाइरेक्ट गरिदिएको छु है, यो राम्रो बुझ्नु चाहिँ फर्दर अलि फेरि अहिले पनि यहाँ टाइमको प्रब्लम नै छ कि, यसपछिको जुन अरू च्याप्टरको भिडियो हुन्छ त्यो राम्ररी म एक्सप्लेन गरेर पर्फेक्टली एक्सप्लेन गरेर बुझाउँछु, सानो सानो कुरा भए पनि एक्सप्लेन गरेर म बुझाउँछु। यसमा चाहिँ अब मैले डाइरेक्ट चाहिँ गरिदिएको छु, डाइरेक्ट सो यो अब बुझ्नु होला है। तर फेरि डाइरेक्ट चाहिँ गरिदिनु भएको छ भनेर भन्नुहुन्छ, एक्जाममा नि फेरि यस्तै गर्यो भने मार्क्स काटिन्छ भनेर नसोच्नु होला। मैले जति यो जुन लेट गर भनेको छु, यहाँ जुन ल्याङ्ग्वेज लेख भनेको छु त्यो लेख्नु भयो भने र यति मात्र मैले जति गरेको छु नि त्यति मात्र गर्नुभयो भने त हजुरहरूको 3 मार्क्स चाहिँ 3 मार्क्समा 3 मार्क्स दिन चाहिँ कोहीले रोक्न सक्दैन कि, 3 मा 3 आउँछ स्योर। यसपछि चाहिँ हामी के लेख्ने, अल्सो वी नो द्याट हामीले के थाहा छ त बी स्क्वायर, यो चाहिँ एउटा कन्डिसन है, यसको यो जुन निकाल्नु लास्टको जुन निकाल्नुपर्छ नि हामीले त्यसको लागि यो कन्डिसन चाहिँ हामीले युज गर्नुपर्छ। बी स्क्वायर इक्वल्स टु कति हुन्छ त यू स्क्वायर प्लस 2as हुन्छ नि है। अब यो हाम्रो बी स्क्वायर इक्वल्स टु यू स्क्वायर इनिसियल भेलोसिटी, यो हाम्रो जुन यो अब्जेक्ट छ यो रोलिङ हुँदा नि इनिसियल भेलोसिटी यो त इनिसियली रेस्टमा थियो नि त, रेस्टबाट स्टार्ट भएको नि त, त्यही भएर यसको के हुन्छ त यू इक्वल्स टु 0 हुन्छ नि है। त्यही भएर यसको यहाँ के हामीले के लेख्न सक्छौँ त u इक्वल्स टु 0 है, u भनेको 0 प्लस 2as हुन्छ, देयरफोर के हुन्छ त हाम्रो b स्क्वायर इक्वल्स टु 2as हुन्छ। अब हामीले यो जुन यो b स्क्वायर छ नि यो, अब यो b स्क्वायरको ठाउँमा हामीले अब यो 2as राख्दिने के, अनि फर्दर सल्भ गर्ने। नाउ के त b स्क्वायरको ठाउँमा यो 2as राख्दिने, 2as इज इक्वल्स टु 2gs sin थीटा बाई कति छ त के स्क्वायर बाई आर स्क्वायर प्लस 1 है, के स्क्वायर बाई आर स्क्वायर प्लस 1 छ नि है। अब यो के हुन्छ त भने अब यो हाम्रो यो 2 ले यो 2 काट्यो होइन, अनि यो s भनेको चाहिँ नि यो चाहिँ s यो आफ्नै के त डिजल्भ हुन्छ कि यो डिस्टिङ हुन जान्छ यो चाहिँ, भनेपछि हाम्रो फाइनल के हुन्छ त देयरफोर यो नि हटाइदिने, यसलाई नेग्लिगेट गरिदिने। अब यो फाइनल हाम्रो के हुन्छ a इक्वल्स टु के हुन्छ त हाम्रो gs sin थीटा gs sin थीटा डिभाइड के स्क्वायर बाई आर स्क्वायर प्लस 1 र यही हाम्रो हुन्छ के त
This is the required expression for a body and the rolling in an inclined plane without slipping. ल यति चाहिँ टक्रक्क 3 मार्क्स चाहिँ हाम्रो आउने भयो है। ल थ्याङ्क यू। अब अर्को भिडियोमा चाहिँ म फर्दर यो जुन बाँकीको यो जुन हुन्छ यो बाँकीको हाम्रो अहिले हामीले यो फोकस सक्यौँ। अब हाम्रो 2टा मात्र बाँकी छ। अब फर्दर भिडियोमा चाहिँ यो 2टाको म फेरि अपलोड गर्नेछु है। हस् थ्याङ्क यू।